नमस्कार। कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले अपाङ्गता भएका व्यक्तिहरूका समस्या र सवालका विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग गरिएको साक्षात्कार कार्यक्रमका विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। राष्ट्रिय एकता, समावेशिता र संघीयता नयाँ नेपालको आधार शिक्षा, स्वास्थ्य, रोजगारी र प्रविधिमा पहुँच, अपाङ्गता भएका व्यक्तिहरूको मौलिक अधिकार भन्ने नारा सहित यही माघ 11 गते अर्थात गत साताको आइतबार काठमाडौँको राष्ट्रिय सभागृहमा अपाङ्गता भएका व्यक्तिहरूको समस्या र सवालका विषयमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग साक्षात्कार कार्यक्रमको आयोजना गरियो। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, नेपाल नेत्रहीन संघ लगायत अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले आयोजना गरेको सो साक्षात्कार कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले अपाङ्गता भएका व्यक्तिहरूको लागि अति आवश्यक सवालहरूलाई सम्बोधन गरिनुपर्ने सवालहरू प्रस्तुत गर्नुभएको थियो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतो, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश सिंह ठगुन्ना, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका केन्द्रीय अध्यक्ष मित्रलाल शर्मा, नेपाल नेत्रहीन संघका अध्यक्ष रमेश पोखरेल, अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालकी अध्यक्ष निर्मला धिताल, बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालकी उपाध्यक्ष शीला थापा, नेत्रहीन महिला संघ नेपालकी अध्यक्ष सीता सुवेदी र सांकेतिक भाषाका दोभाषे दिनेश श्रेष्ठको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालका अध्यक्ष केपी अधिकारी सहितको भनाइलाई समावेश गर्दै यसै विषयमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौं। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। गत साताको आइतबार अर्थात यही माघ 11 गते काठमाडौँको राष्ट्रिय सभागृहमा अपाङ्गता भएका व्यक्तिहरूको समस्या र सवालमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग साक्षात्कार कार्यक्रमको आयोजना गरियो। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, नेपाल नेत्रहीन संघ लगायतका अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको आयोजनामा गरिएको सो कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक, सामाजिक, राजनीतिक अधिकार सुनिश्चितका लागि राज्यले सम्बोधन गर्ने आशा व्यक्त गर्नुहुन्छ नेपाल नेत्रहीन महिला संघकी अध्यक्ष सीता सुवेदी। नेपाली अपाङ्गता भएका व्यक्तिहरूको जुन एउटा अवस्था छ, आर्थिक, सामाजिक, राजनीतिक र विभिन्न किसिमले मानव अधिकारका आधारभूत न्यूनतम पक्षहरूलाई समेत उपभोग गर्न नपाइएको अवस्थामा देशमा अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणको लागि जुन नीतिगत व्यवस्था गरेर अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा एउटा सकारात्मक परिवर्तन ल्याउनको लागि प्रधानमन्त्रीज्यू समक्ष र सम्बन्धित मन्त्रालयका माननीय ज्यूहरूको उपस्थितिमा हामी तमाम अपाङ्गता भएका दिदीबहिनी तथा दाजुभाइहरूको उपस्थितिमा एउटा साक्षात्कार कार्यक्रम हुन गइरहेको छ र मलाई आशा छ सवालहरू, कुराहरू, हाम्रा भोकाइहरू, हाम्रा पीडाहरू साँच्चै नै हाम्रो अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रा माननीय मन्त्रीज्यूहरूले यसलाई नीतिगत रूपमा व्यवस्था गरी अपाङ्गता भएका आम नागरिकहरूको जीवनमा एउटा सुनौलो अवसर प्रदान गरेर हामी एउटा साँच्चै नेपालको नागरिक भएर एउटा सम्मानित जीवनयापन गर्न सक्नेछौँ भन्ने मलाई आशा लागिरहेको छ र सम्पूर्ण अपाङ्गता भएका दिदीबहिनी तथा दाजुभाइहरूको तर्फबाट म सबैजनालाई हाम्रो समाज सम्बोधन गर्न छिटै सम्बोधन होस्। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको नेतृत्वमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र, नेपाल नेत्रहीन संघ, बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपाल, राष्ट्रिय बहिरा महासंघ नेपाल, बहिरा दृष्टिबिन अभिभावक संघ नेपाल, अपाङ्गता भएका महिलाहरूको महासंघ नेपाल लगायतका संघ संस्थाहरूले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई राज्यले सम्बोधन गरिनुपर्ने भनेर सवालहरू पहिचान गरी प्रधानमन्त्री कार्यालयमा बुझाइएको थियो। सो साक्षात्कार कार्यक्रममा सांकेतिक भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दिनुपर्ने
पर्ने भिडियो रिले सर्भिसको पनि स्थापना गरिनु पर्ने लगायतका सवाललाई राज्यले सम्बोधन गर्नुपर्ने सांकेतिक भाषाका दोभाषे दिनेश श्रेष्ठ मार्फत बताउनुहुन्छ राष्ट्रिय बहिर महासंघ नेपालका अध्यक्ष केपी अधिकारी। सांकेतिक भाषा प्रयोग गरिरहेको छौँ। नेपाल सरकारले चाहिँ छिटोभन्दा छिटो चाहिँ सांकेतिक भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दियोस् भन्ने हाम्रो जोरदार माग रहेको छ। सांकेतिक भाषाको अनुसन्धान केन्द्र, विकास केन्द्र र दोभाषीहरूको तालिम केन्द्रको गुणस्तरीय जनशक्ति उत्पादन गर्ने विषयहरूदेखि लिएर सम्पूर्ण कुराहरूको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु। पहिला समुदायको मुख्य समस्याहरू भनेको संसारमा सुनाइ र बोलाइमा मान्ने समस्या हो। भिडियो रिले सर्भिस VRS सर्भिस भन्ने एउटा हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा यसको प्रयोग भइराखेको छ। नेपालमा सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको लागि सांकेतिक भाषा दोभाषी प्रयोगसँगै भिडियो रिले सर्भिस VRS को पनि स्थापना गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी पहिला विद्यालयका टिचरहरू हुनुहुन्छ, पहिला टिचरहरूको लागि शिक्षण अनुमति पत्रको व्यवस्था छैन। अन्य व्यक्ति छ र उहाँहरूले प्रतिस्पर्धा गर्नको लागि केही कठिनाइहरू हुन्छ। भाषाको कारणले गर्दाखेरि उहाँहरूले प्रतिस्पर्धा गर्नको लागि पढाइको तरिका उहाँहरूले अलिकति फरक पनि हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो बिचको केही ग्याप हुन्छ। त्यो ग्यापलाई चाहिँ अहिलेसम्म जति पनि पहिला स्कुलमा पढाउने बाहिर शिक्षक हुनुहुन्छ उहाँहरूको लागि विशेष मापदण्डको व्यवस्था गरेर चाहिँ लाइसेन्स दिने व्यवस्था मिलाउनको लागि म अनुरोध गर्न चाहन्छु। हामीसँग ड्राइभिङ लाइसेन्सको व्यवस्था छैन। व्यवस्था भए अनुसार कानुनमा अहिले यातायात मन्त्रालयको एक संशोधनको ड्राफ्ट भइराखेको छ। त्यो ड्राफ्टलाई चाहिँ जुन हाम्रो विषयहरू समावेश गरेर एक संशोधनसँगै बाहिर नागरिकहरूको लागि पनि सवारी चालक अनुमति पत्र व्यवस्था गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय एकता, समावेशिता र संघीयता नयाँ नेपालको आधार शिक्षा, स्वास्थ्य, रोजगारी, प्रविधिमा पहुँच, अपाङ्गता भएका व्यक्तिहरूको मौलिक अधिकार भन्ने नारा सहित यही माघ 11 गते अर्थात गत साताको आइतबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजना गरिएको अपाङ्गता भएका व्यक्तिहरूको समस्या र सवालका विषयमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यूसँगको साक्षात्कार कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले अपाङ्गता भएका व्यक्तिहरूका समस्या तथा सवालहरू प्रस्तुत गर्नुभएको थियो। यसै क्रममा राज्यले अपाङ्गता भएका व्यक्तिहरूका लागि भएका नीति नियमहरूलाई कार्यान्वयन गर्दै शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा भत्ता लगायतका सवालमा बौद्धिक अपाङ्गता तथा अन्य अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुर्याउनु पर्ने बताउनुहुन्छ बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालकी उपाध्यक्ष शीला थापा। शिक्षामा हामी धेरै अपाङ्गता पिछडिएका छौँ। त्यसमा पनि बौद्धिक अपाङ्गता अवस्था भएका केटाकेटीहरूलाई समेट्न अझै पनि गाह्रो भइरहेको छ र जुन हामीसँग अहिले भइरहेका नीतिहरू छन् त्यसलाई अलिकति प्रभावकारी रूपमा त्यो नीतिलाई चाहिँ नेपाल सरकारले कार्यान्वयन गर्नेछ, त्यसको अवलोकन गर्नेछ भन्ने हामी चाहन्छौँ। र घरमै शिक्षा कार्यक्रम अति नै आवश्यक। हाम्रो बौद्धिक अपाङ्गता अवस्था, त्यसमा पनि बहु अपाङ्गता, अति नै जटिल अवस्थाको बौद्धिक अपाङ्गता अवस्थाको लागि घरमै शिक्षा कार्यक्रममा चाहिँ सरकारले विचार पुर्याई यसरी कार्यक्रमहरू पनि छिटो ल्याउनेछ भन्ने हामी आशा गर्दछौँ। जति पनि स्वास्थ्यसँग सम्बन्धित नीति नियमहरू छन् त्यसलाई चाहिँ पहुँचयुक्त बनाइदिनु पर्यो र हरेक स्वास्थ्य क्षेत्रमा चाहिँ एउटा स्वास्थ्य हेल्थ डेस्क राखिदिनु पर्यो जहाँ चाहिँ अपाङ्गताको विषयमा ती अभिभावकले जसलाई केही थाहा छैन उहाँलाई पूर्ण जानकारी होस् र हामी जस्तो अभिभावकलाई चाहिँ सरकारी स्वास्थ्य केन्द्रमा मात्र नभई चाहिँ समुदायभित्रै रहेका नजिक रहेका प्राइभेट सेक्टरका हस्पिटलहरूबाट पनि हामीले केही छुट हुनु पर्यो र त्यहाँ हामीले सहज हाम्रो पहुँच हुनु पर्यो। त्यो सामाजिक सुरक्षा भत्ताले चाहिँ उहाँहरूको दैनिक क्रियाकलाप, खानपान, शिक्षा, मनोरञ्जनका कुराहरू समेत त्यो सामाजिक सुरक्षा भत्ताले समेटोस्, जसले गर्दाखेरि चाहिँ हामी अभिभावकहरूलाई र सहयोगी व्यक्तिहरूलाई पनि केही राहत हुनेछ भन्ने पनि हामी आश व्यक्त गरेका छौँ। विगतको तुलनामा अपाङ्गता भएका व्यक्तिहरूका सवालमा केही कामको सुरुवात त भएको पाइएको छ, तर पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि बनेका विभिन्न नीति नियमहरू पूर्ण रूपमा कार्यान्वयन नहुँदा अझै पनि अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न समस्याहरूको सामना गर्न परेको छ। कतिपय स्थानीय निकायका जनप्रतिनिधि तथा कर्मचारीहरूलाई पूर्ण रूपमा अपाङ्गता भएका व्यक्तिहरूको समस्या, सवाल, सेवा सुविधा, विभिन्न कार्यक्रमहरूको विषयमा जानकारी नहुँदा पनि अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू सम्बोधन हुन सकेका छैनन्। त्यसैले यसै कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूका निम्न सवालहरूलाई राज्यले सम्बोधन गर्नुपर्ने बताउनुहुन्छ अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालकी अध्यक्ष निर्मला धिताल। अपाङ्गताको विविधताको आधारमा समाजको शिक्षा सम्बन्धी न्यूनतम मापदण्ड तयार गरी कार्यान्वयन गरिनुपर्ने, अपाङ्गता
अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल सरकारले विभिन्न समयमा विभिन्न नीति नियम ऐन कानूनहरू बनाएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 पनि आएको छ। यसको नियमावली पनि बनिसकेको अवस्थामा अझै पनि अपाङ्गता भएका व्यक्तिहरूले शिक्षा, स्वास्थ्य, रोजगार लगायतका सेवा सुविधा लिनबाट वञ्चित भएका छन्। राज्यका हरेक निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अनुसारको प्रतिनिधित्व गराइनु पर्ने, भौतिक संरचना तथा प्रविधिमा उनीहरूको पहुँच पुग्नु पर्ने लगायतका सवाल सम्बोधन गर्न अनुरोध गर्नुहुन्छ नेपाल नेत्रहीन संघका अध्यक्ष रमेश पोखरेल। राष्ट्रिय सभामा, प्रतिनिधि सभामा र यहाँले गठन गरेका विभिन्न समावेशी आयोगहरूमा अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अनुसारको प्रतिनिधित्व गराइदिनु भयो भने हाम्रो निर्णय गर्ने क्षमता हामी आफै राख्दछौँ। त्यो निर्णय गर्ने ठाउँमा पुर्याइदिनको लागि म सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। संरचनाहरू, भवन निर्माण हुँदैछ, सडक, विभिन्न प्रविधिहरू निर्माण हुँदैछन्। ती प्रविधिहरूमा यो भौतिक संरचनामा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच अभिवृद्धिका निम्ति ठोस कदम चाल्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। प्रधानमन्त्री कार्यालयमा अपाङ्गता भएका व्यक्तिहरूको एउटा डेस्क स्थापना गरेर हामी सबै यो देशका 30 लाख अपाङ्गको सुनाइ गर्ने एउटा कार्यकक्षाको व्यवस्था गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हरेक मन्त्रालयहरूमा, हरेक स्थानीय निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूको मुद्दालाई सम्बोधन गर्ने डेस्क हुनुपर्छ भनेर हामीले कुरा राखिरहँदा प्रधानमन्त्रीकै कार्यालयमा एउटा डेस्क भयो भने र एउटा फोकल पर्सन तोकिदिने र हामीले हाम्रो कुराहरू त फोकल पर्सनलाई भन्ने र फोकल पर्सनले प्रधानमन्त्रीको काममा पुर्याइदिने, यो पुलको काम विगत 3 वर्षमा भएन। सम्माननीय प्रधानमन्त्रीज्यू, समावेशी आयोग बन्यो, अपाङ्गता भएका व्यक्तिहरू छुटे। यहाँले निर्वाचन आयोगले विभिन्न नियम नीति बनायो, प्रतिनिधित्वको कुरा गरियो। अपाङ्गता भएका व्यक्तिहरू स्थानीय तह प्रदेशमा प्रतिनिधि सभामा प्रतिनिधित्व टुटेको छ। त्यसकारणले अब बढ्ने चुनावको नारा, अब प्रधानमन्त्रीले ल्याउने घोषणा पत्रमा अपाङ्गता भएका व्यक्तिहरूलाई प्रदेशमा, स्थानीय तहमा र प्रतिनिधि सभामा सुनिश्चित आरक्षणको व्यवस्था गर्ने नारा ल्याउनु। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायत अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा अन्तर्गत सांकेतिक भाषा, ब्रेल लिपि, स्पर्श संकेत तथा बालबालिकाहरूको सिकाइ आवश्यकतालाई सम्बोधन गर्न दक्ष जनशक्ति उत्पादनमा ध्यान दिनुपर्ने, निशुल्क शिक्षा, उच्च स्तरीय प्राविधिक शिक्षामा छात्रवृत्तिको व्यवस्था गर्नुपर्ने, अपाङ्गताको विविधताको आधारमा समावेशी शिक्षा सम्बन्धी न्यूनतम मापदण्ड तयार गरी कार्यान्वयन गर्नुपर्ने, अपाङ्गता मैत्री भौतिक संरचनाहरू, शैक्षिक सामग्रीहरू हुनुपर्ने, स्वास्थ्य, सामाजिक सुरक्षा भत्ता, पहुँच युक्तता, रोजगार तथा स्वरोजगार लगायतका सवालहरूलाई प्रधानमन्त्री कार्यालयमा बुझाइएको छ। राज्यले सञ्चालन गरेका जनता आवास कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गर्नुपर्ने, रोजगारीमा भएको 5% आरक्षणलाई यथावत राख्नुपर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका केन्द्रीय अध्यक्ष मित्रलाल शर्मा। आज यो मुलुकमा जनता आवास कार्यक्रम चलिरहेको छ। त्यो जनता आवास कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूलाई छुन सकेको छैन। त्यो 5% आरक्षणलाई त्यो नघटाइयोस् भन्ने हाम्रो अनुरोध छ। स्वास्थ्य सेवा संविधानमा समेत लिखित रूपमा निशुल्क भनिएको छ, तर अहिले पनि व्यवहारमा हामीले स्वास्थ्य सेवा निशुल्क रूपमा प्राप्त गर्न सकिरहेका छैनौं। अहिले पनि हाम्रा अस्पतालहरूमा अपाङ्गता भएका दिदीबहिनीहरूले प्रसुति सेवा लिन सक्ने स्थिति छैन। हेमोफेलिया भएका अपाङ्गता भएका व्यक्तिहरू अहिले पनि त्यो फ्याक्टरको अभावका कारणले जीवन गुमाउनु पर्ने अवस्था छ। स्पाइनल कर्ड इन्जुरी भएका अपाङ्गता भएका व्यक्तिहरू ती अधिकतम आवश्यकताहरू लगायतका विभिन्न सामग्रीहरूलाई त्यो औषधिको निशुल्क सूचीभित्र समावेश गर्नुपर्ने आवश्यकता छ। अब यी स्वास्थ्य सेवाका पुनर्स्थापनाका कार्यक्रमहरू स्थानीय तहमै पाउनका निम्ति व्यवस्था मिलाउनु पर्ने आवश्यकता छ। सबै बेरोजगार अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिनु राज्यको कर्तव्यभित्र पर्नुपर्छ भन्ने राष्ट्रिय अपाङ्ग महासंघ नेपालको स्पष्ट धारणा रहेको कुरा पनि म यहाँनिर राख्न चाहन्छु। ती भौतिक संरचनाहरू, ती सडकहरू बनाउँदाखेरि अपाङ्गता मैत्री बन्नुपर्ने आवश्यकता छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यूसँग गरिएको साक्षात्कार कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू प्रस्तुत गर्नुभएको थियो। अपाङ्गता भएका व्यक्तिहरूको समस्या र सवालमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतो र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश सिंह ठगुनाले पनि अपाङ्गता भएका
व्यक्तिहरूलाई सम्बोधन गर्नुभएको थियो। यसै क्रममा नेपाल सरकारको तर्फबाट समय अनुसार राज्यका विभिन्न तहहरूमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता गराउँदै उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगार लगायतका सवालहरूलाई व्यवस्थापन गर्नुपर्ने बताउनुहुन्छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश सिंह ठगुन्ना। अपाङ्गता भएका नागरिकहरू राज्यले उनीहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ। यस क्षेत्रमा हामीले कामहरू गरिरहेका छौँ। यसलाई आगामी दिनमा अझ पुरस्कृत गर्दै, अझ सुदृढ गर्दै यो क्षेत्रमा राज्यको ध्यान अझ बढी केन्द्रित हुनेछ भन्ने पनि मैले आशा लिएको छु। यो क्षेत्रलाई सरकारले समयानुकूल परिवर्तन गर्दै समावेशीकरणको हिसाबमा राज्यका हरेक तहमा सहभागी गराउने र सामाजिक सुरक्षाको हिसाबले समयानुकूल वृद्धि गर्दै यो अभियान अगाडि बढ्नेछ। चाहे सरकारले शिक्षाको क्षेत्रमा यहाँहरूको सहभागितालाई, पहुँचलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा आगामी दिनमा अझ विस्तार हुँदै सुधार हुँदै जानेछ। स्वास्थ्यको क्षेत्रमा अपाङ्गता भएका नागरिकहरूको पहुँचलाई सुदृढ गर्नुपर्छ। रोजगारीको क्षेत्रमा पनि कुनै पनि किसिमले कटौती गर्ने छैन र यसलाई चाहिँ झन आगामी दिनमा अझ अगाडि बढाउँदै विस्तार गर्दै लानेछ। शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा भत्तालाई समयानुकूल वृद्धि गरी जीवन निर्वाह गर्न सकिने बनाउने समेत यो निश्चित रूपमा आगामी दिनमा सम्बोधन गर्दै जुन किसिमका भावनाहरू छन् यसलाई परिपूर्ति गर्नलाई सरकार प्रतिबद्ध छ। यो क्षेत्रमा आगामी दिनमा महत्त्वपूर्ण सुधार हुनेछ। अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल सरकार महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँग सहकार्य गर्दै उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगार, अपाङ्गता परिचय पत्र वितरण, सहायक सामग्रीहरू निर्माण तथा उत्पादन, अनुदान सहयोग, जनचेतनाका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजना गरिएको अपाङ्गता भएका व्यक्तिहरूको समस्या र सवालमा सम्माननीय प्रधानमन्त्री ज्यूसँग साक्षात्कार कार्यक्रममा राज्यले अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको बताउनुहुन्छ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतो। नयाँ बनेका तथा संशोधन भएका कानूनहरू अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय महासन्धिको भावना अनुरूप बनाउने प्रयास गरिएको छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिलाई हवाई यात्रामा दिइने छुट वा सहुलियत सम्बन्धी कार्यविधि 2063, अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका 2069, सूचना तथा सहयोगी कक्षा सञ्चालन सम्बन्धी कार्यविधि 2071, अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075 जारी गरी कार्यान्वयनमा आएको छ। त्यसै अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 र अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 कार्यान्वयनमा छ। यस ऐन तथा नियमावलीले अपाङ्गता भएका व्यक्तिको वर्गीकरण लगायत मानव अधिकार तथा आधारभूत स्वतन्त्रताहरूको पूर्ण उपभोग गर्न सक्षम तुल्याउन उनीहरूको न्यायमा पहुँच, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक अधिकार समेतका क्षेत्रमा सशक्तिकरण गर्दै खेलकुदहरूमा सहज पहुँच पुर्याउन विशेष ध्यान दिएको छ। त्यस्तै अपाङ्गता भएका महिला तथा बालबालिकाका विशेष अधिकार सहित 12 वटा अधिकारको व्यवस्था गरेको छ। चालु 15 योजनामा अपाङ्गता भएका व्यक्तिको मर्यादित र आत्मनिर्भर जीवन भन्ने सोचका साथ सेवा सुविधा, साधन र स्रोतमा अपाङ्गता भएका व्यक्तिको पहुँच स्थापित गरी आर्थिक सामाजिक सशक्तिकरण गर्दै सम्मानपूर्वक जीवनयापनको वातावरण सिर्जना गर्ने लक्ष्य लिई अवलम्बन गरिएका रणनीति तथा कार्यनीतिहरूलाई कार्यान्वयनमा ल्याउन विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। अपाङ्गता भएका व्यक्तिहरूको लागि निःशुल्क शिक्षा र छात्रवृत्ति, निःशुल्क स्वास्थ्य सेवा, निःशुल्क सहायक सामग्री तथा शैक्षिक सामग्रीको व्यवस्था, भाडा छुट र सिट आरक्षण, 4 पाङ्ग्रे स्कुटर र सहायक सामग्री खरिदमा कर छुट, आयकरको दायरामा वृद्धि 50% किलो बनाइएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, नेपाल नेत्रहीन संघ तथा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले आयोजना गरेको अपाङ्गता भएका व्यक्तिहरूको समस्या र सवालमा सम्माननीय प्रधानमन्त्री ज्यूसँग साक्षात्कार कार्यक्रममा नेपाल नेत्रहीन संघको भवन निर्माणको लागि सहयोग गर्नुहुने व्यक्तिहरू काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मोहन विष्ट, वडा सदस्य दिनेश महर्जन, सामाजिक व्यक्तित्व बच्चु नारायण श्रेष्ठलाई सम्माननीय प्रधानमन्त्रीद्वारा सम्मान गरिएको थियो।
त्यसै गरी नेपाल नेत्रहीन संघमा 20 वर्षभन्दा बढी समयसम्म काम गर्ने व्यक्तिहरू नेपाल नेत्रहीन संघका कार्यकारी निर्देशक नरबहादुर लिम्बू, अध्यक्ष रमेश पोखरेल, अमृत राई, प्रेम महर्जन, जीवन डल्लाकोटी, गोपी कुमारी गिरी र चूडामणि खनाललाई दीर्घ सेवा कदर पत्र प्रदान गरिएको थियो। सो कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूका सवाल र समस्याहरूका विषयमा राज्यले सम्बोधन गर्ने र अभिभावकको भूमिका निर्वाह गर्ने बताउनुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली। 9वटा संघले प्रस्तुत गर्नुभएको ज्ञापन पत्र अथवा माग पत्र मैले प्राप्त गरेको छु। के गर्नुपर्छ त्यस सम्बन्धमा म छिटै आवश्यक निर्णय गरेर कदमहरू चालेर तपाईहरूलाई जानकारी पठाउनेछु। यो देश हामी सबैको, यस देशमा हामी सबैले सुरक्षित सम्मानित ढङ्गले सुविस्तारसँग बाँच्न पाउनु पर्दछ। यो हाम्रो नैसर्गिक अधिकार हो, यो हाम्रो मौलिक अधिकार। सबभन्दा पहिले सरकार तपाईहरूको साथमा छ, जसलाई सहयोगको आवश्यकता छ। सबभन्दा बढी तपाईहरूका ती सबै समस्याहरूको समाधान कसरी गर्ने यस सम्बन्धमा सरकारले सोच्नै पर्छ, आवश्यक कदम चालिनेछ भन्ने कुरा म तपाईहरूलाई भन्न चाहन्छु। पहिले भन्दा अवस्थामा भिन्नता आएको छ। पहिले अपाङ्गता भयावह स्थिति हुने गर्थ्यो। आज अपाङ्गता हुने व्यक्तिहरूको सन्दर्भमा, जीविका कठिन भएका व्यक्तिहरूको सन्दर्भमा, बाँच्न नै मुस्किल परिरहेका व्यक्तिहरूको सन्दर्भमा, अभिभावक नभएका व्यक्तिहरूको सन्दर्भमा, सहारा नभएका व्यक्तिहरूको सन्दर्भमा म तपाईहरूलाई ढुक्कसँग भन्न चाहन्छु, सरकार छ। सरकारले जीविकाको, रहने बस्ने, शिक्षा, स्वास्थ्य, शिव विकास त्यस कुरालाई सहयोग गर्नु सरकारको कर्तव्य। उनीहरूको जीवन रक्षाको, उनीहरूको उन्नति प्रगतिको, उनीहरूको शिक्षाको, उनीहरूको स्वास्थ्यको, उनीहरूको प्रगतिको र उनीहरूको सुनिश्चित भविष्यको प्रत्याभूति गर्दछौँ, ग्यारेन्टी गर्छौँ। तपाईँहरू हरेस नखानुहोस्, तपाईँहरूको साथमा सरकार छ। तपाईँहरूको हेरविचार सरकारले गर्छ। अगाडि बढ्नका लागि आह्वान गर्छु र जसलाई त्यो आत्मविश्वासका साथ अगाडि बढ्दा जे सहयोग गर्नुपर्ने हुन्छ त्यस्तो कुरामा सरकार सङ्गठित र व्यवस्थित ढङ्गले, योजनाबद्ध ढङ्गले सहयोग गर्न तत्पर रहेको कुरा पनि तपाईँहरूको जागरुकताप्रति मेरो विश्वास छ। म तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको भलो होस्, तपाईँहरूको स्वास्थ्यमा राम्रो अवस्था रहोस्, तपाईँहरू उन्नति प्रगति गर्नुहोस्। होइन, के खैला बैला रहेछ? के हुनु, त्यहाँ एकजना कसले हो अपाङ्गता परिचय पत्र दुरुपयोग गरेछन्। साङ्ग मान्छेले अपाङ्ग भनेर लिएछन्। हेर्नुहोस् त। ए त्यो त गैर कानुनी कार्य हो। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारबाही हुन्छ। ए हो र? हो त। परिचय पत्रको झुठो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा। अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो। यसको दुरुपयोग नगरौँ। अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, तपाईहरू अहिले कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DH4C नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। श्रोताहरू, तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्टबक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 014911 092 र 014911 069 मा फोन पनि गर्न सक्नुहुनेछ।
आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेलका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।